हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई आइटी एजुकेसन नेपालको यो 8th सेमेस्टरको बिएससी सिएसआइटीको जिआइएस भन्ने सब्जेक्टको भिडियो सिरिजमा। मैले तपाईँहरूलाई अहिले जिआइएस सब्जेक्टको भिडियो पढाइरहेको छु है। मैले लास्ट भिडियोमा तपाईँहरूलाई के पढाएको थिएँ, डिटिएम मोडल, डिजिटल टेरेन मोडल भनेको के हो भनेर पढाएको थिएँ, अनि त्यसको एप्लिकेसनहरू के हुन्छ भनेर नि पढाएको थिएँ है। आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई स्प्याटियल डेटाबेस भनेको के हो भनेर पढाउँछु। हामीलाई थाहा छ नि त स्प्याटियल डेटा भनेको के हो, थाहा छ भनेपछि अब स्प्याटियल डेटाबेस भनेको के हो त, त्यो कुरा चाहिँ आज हामी यो भिडियोमा पढ्छौँ है। ल, तपाईँहरू हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। अब हामी सिधै टपिकतिर जाउँ, केही ढिला नगरिकन हामी सिधै पढौँ है त। स्प्याटियल डेटाबेस, स्प्याटियल डेटाबेस है। अब स्प्याटियल डेटाबेस भनेको के हो त? स्प्याटियल डेटाबेस भनेको अ स्प्याटियल डेटाबेस is a database that is optimized for storing and querying spatial data that represents objects defined in geometric shape। ल, स्प्याटियल डेटा भनेको चाहिँ कस्तो खालको डेटा हो भन्दा हामीले जियोमेट्रिक स्पेससँग रिलेटेड हैन, पोइन्ट, लाइन, पोलिगन यस्ता कुराहरू, यस्तो अब्जेक्टहरू के हो त? स्प्याटियल डेटा हो। अब त्यही स्प्याटियल डेटालाई जम्मा गरेर राख्ने के हो त? स्प्याटियल डेटाबेस हो। त्यति कुरा हो। स्टोर गर्ने काम गर्छ नि त। स्टोरिङ एन्ड क्वेरिङ स्प्याटियल डेटा, यति काम हो स्प्याटियल डेटाबेसको है। अब स्प्याटियल डेटाबेसले के गर्छ? इट अलाउज द रिप्रेजेन्टेसन अफ सिम्पल जियोमेट्रिक अब्जेक्ट। यसले चाहिँ एकदमै सिम्पल जियोमेट्रिक अब्जेक्टको रिप्रेजेन्टेसन गर्छ, सच एज पोइन्ट, लाइन्स एन्ड पोलिगन है। लाइन्स एन्ड पोलिगन्स है। मैले यो कुरा तपाईँहरूलाई भनेकै छु। यसले के गर्छ त भन्दा इट अलाउ द रिप्रेजेन्टेसन अफ सिम्पल जियोमेट्रिक अब्जेक्ट सच एज पोइन्ट, लाइन एन्ड पोलिगन्स। अब यो कुरा चाहिँ के भयो त? स्प्याटियल डेटाको कुरा भयो है। बेसिक हामीले स्प्याटियल डेटा भनेको के हो बुझ्यौँ। अब स्प्याटियल डेटाबेस भनेको त्यस्तै स्प्याटियल डेटालाई के गर्ने? स्टोर गर्ने, त्यसको क्वेरीहरू गर्ने है। त्यो काम चाहिँ कसले गर्छ? स्प्याटियल डेटाबेसले। सम स्प्याटियल डेटाबेस handles more complex data। अब कुनै स्प्याटियल डेटाबेसले चाहिँ एकदमै कम्प्लेक्स डेटा पनि ह्यान्डल गर्छ। 3D को कुराहरू हैन, लिनियर नेटवर्कहरू, त्यसपछि टोपोलोजिकल कभरेजको कुराहरू, यस्तो जस अलिकति कम्प्लेक्स कुराहरू पनि कहिलेकाहीँ यसले ह्यान्डल गर्छ। किनभने स्प्याटियल डेटा भनेको कम्प्लेक्स पनि त हो नि हैन, जसले चाहिँ अब्जेक्टलाई के गर्छ? रिप्रेजेन्ट गर्छ। कसरी भन्दा जियोमेट्रिक स्पेसमा पोइन्ट, लाइन, पोलिगन युज गरेर यसले चाहिँ अब्जेक्टलाई डिफाइन गर्छ भनेपछि त त्यो अलिकति कम्प्लेक्स नै हुन जान्छ हैन। सम स्प्याटियल डेटाबेस ह्यान्डल्स मोर कम्प्लेक्स डेटा लाइक 3D object, topological coverage, linear नेटवर्क्स है। यस्तो खालको डेटाहरू पनि के गर्न सक्छ? ह्यान्डल गर्न सक्छ स्प्याटियल डेटाबेसले। अब अर्को छ डेटाबेस सिस्टम uses
index to quickly look up the values है। हामीलाई यो थाहा छ डेटाबेसले के गर्छ, एउटा इन्डेक्स हुन्छ। जसरी चाहिँ हाम्रो किताबमा टेबल अफ कन्टेन्ट हुन्छ, हामीले टेबल अफ कन्टेन्ट हेरेर कुन पेजमा के छ भन्ने कुराहरू हामीले थाहा पाउँछौँ, कुन च्याप्टरमा के छ भन्ने कुरा थाहा पाउँछौँ। हो त्यसरी नै डेटाबेस सिस्टमले पनि के गर्छ त, एउटा इन्डेक्स युज गर्छ क्या। त्यो इन्डेक्स युज गरेर यसले के गर्छ, भ्याल्युजहरूलाई हेर्ने काम गर्छ। तर अब स्प्याटियल डेटाबेसले चाहिँ के गर्छ, फेरि यसले चाहिँ स्प्याटियल इन्डेक्स युज गर्छ है। यसको चाहिँ डेटाबेस अर्कै हुन्छ। अब नर्मल डेटाबेस सिस्टम भन्दा स्प्याटियल डेटाबेस त फरक भयो नि त हैन। किनभने नर्मल भनेको अब नर्मल भ्यालुहरू हुन्छ, नर्मल कुराहरू हुन्छ, यदि कम्प्लेक्स कुराहरू हुँदैन नर्मलमा, नर्मल डेटाबेसमा। भनेपछि अब स्प्याटियल डेटाबेसमा के हुन्छ त, कम्प्लेक्स 3D को कुराहरू पनि हुनसक्छ हैन। त्यस कारणले चाहिँ यसले चाहिँ आफ्नै छुट्टै एउटा के हुन्छ, यसको इन्डेक्स हुन्छ। त्यसलाई हामी के भन्छौँ, स्प्याटियल इन्डेक्स भनेर भन्छौँ है। Instead, spatial database uses a, यसले चाहिँ के युज गर्छ भन्दा स्प्याटियल इन्डेक्स युज गर्छ टु लुक अप भ्याल्युज एन्ड फर पर्फर्मिङ अदर डेटाबेस अपरेसन है। अनि अरू कुनै डेटाबेस अपरेसन पर्फर्म गर्नको लागि पनि यसले चाहिँ के युज गर्दो रहेछ, स्प्याटियल इन्डेक्स नै युज गर्दो रहेछ है। ल यो चाहिँ अलिकति एउटा नयाँ कुरा थाहा पाइयो हामीले, यो चाहिँ भयो। अब स्प्याटियल डेटाबेस कस्तो कस्तो खालको हुन्छ, स्प्याटियल डेटाबेसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त्यो पनि हामी बुझौँ है। A spatial database has the following characteristics. यसको चाहिँ फलोइङ के हुन्छ, क्यारेक्टरिस्टिक्सहरू हुन्छ। त्यो चाहिँ के हो त, इट हैज फलोइङ क्यारेक्टरिस्टिक्स। एउटा हो a spatial database system. A spatial database system is a, यो के हो त, एउटा डेटाबेस सिस्टम हो हैन। यो एउटा भयो। अब अर्को के हुन सक्छ, यसले चाहिँ के गर्छ, स्प्याटियल डेटा टाइपलाई अफर गर्छ। इट अफर्स स्प्याटियल डेटा टाइप्स इन इट्स डेटा मोडल। हामीले मेन कुरा त बुझ्यौँ है। हामीले के बुझ्नुपर्ने थियो यसमा, स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा पनि आउँछ, म त्यो पछि भन्छु। स्प्याटियल डेटाबेस भनेको के हो त्यो बुझ्नुपर्ने थियो हामीले, र त्यो बुझ्यौँ। अब स्प्याटियल डेटाबेस बुझिसकेपछि पहिला स्प्याटियल डेटा बुझ्यौँ, स्प्याटियल डेटा बुझेपछि स्प्याटियल डेटाबेस बुझ्यौँ, जसले चाहिँ स्प्याटियल डेटाहरू के गर्छ, स्टोर गरेर राख्छ। त्यसलाई नै के भनिन्छ, स्प्याटियल डेटाबेस भनेर भनिन्छ। र अब स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ त्यो डेटाबेसलाई जसले स्प्याटियल डेटा कभर गरेको छ, त्यो डेटाबेसलाई म्यानेज गर्ने सिस्टमलाई के भनिन्छ, स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ है। यो एकदमै सिम्पल कुरा छ, तपाईँहरूले एकदम छिटो बुझ्नुहुन्छ यो कुरा। र यसलाई चाहिँ लेख्नलाई चाहिँ अलिकति डिटेलली लेख्नुपर्ने हुन्छ है इक्जाममा। त्यति मात्रै कुरा लेखेर चाहिँ फेरि पुग्दैन। त्यही भएर म तपाईँहरूलाई सिम्पल नोट पनि प्रोभाइड गर्दैछु। अब अर्को छ, इट सपोर्ट spatial data by storing and analyzing. अब स्प्याटियल डेटालाई चाहिँ स्टोर गर्छ, त्यसपछि त्यसको एनालाइसिस गर्छ, त्यसरी यसले के गर्छ, सपोर्ट गर्छ है। अब अर्को छ, इन एडिसन टु एसक्युएल क्वेरीज। अब हामीले एसक्युएल क्वेरीज त पढेको डेटाबेसमा हो, जस्तै के हुन्छ, सेलेक्ट हो। यस्तै जस्तै स्प्याटियल डेटाबेसले पनि त्यसको चाहिँ धेरै अपरेसनहरू हुन्छ है। अब यस्तो सेलेक्ट अपरेसन भयो एसक्युएल क्वेरीजको हैन। हो यस्तो कुराहरू चाहिँ स्प्याटियल डेटाबेसमा पनि हुन्छ है, तर अर्कै हुन्छ। स्प्याटियल डेटाबेस
can perform wide variety of spatial operations है spatial operations like के हो त एउटा रहेछ स्प्याटियल मेजरमेन्ट भन्ने एउटा अपरेसन रहेछ यो चाहिँ स्प्याटियलको लागि मात्रै स्प्याटियल डेटाको लागि मात्रै त्यसपछि अर्को रहेछ स्प्याटियल फङ्क्सन्स अनि त्यसपछि अर्को रहेछ स्प्याटियल प्रेडिकेट्स है यसरी चाहिँ यो तीनटा के रहेछ त स्प्याटियल अपरेसन्स रहेछ जसरी एसक्यूएल क्वेरीजमा अपरेसन हुन्छ सेलेक्ट अपरेसन त्यस्तरी नै चाहिँ स्प्याटियलमा डेटाबेसमा पनि के हुँदो रहेछ तीनटा अपरेसन हुँदो रहेछ एउटा स्प्याटियल मेजरमेन्ट एउटा स्प्याटियल फङ्क्सन अर्को स्प्याटियल प्रेडिकेट्स यसरी चाहिँ तीनटा हुँदो रहेछ बुझ्नुभयो है अब अर्को पोइन्ट के छ त ह्याभिङ एकदम सिम्पल पोइन्ट छ है के लेखेको होला कति धेरै पढाएको होला भने जस्तो लाग्ला तपाईहरुलाई तर यो चाहिँ के छ एकदमै सिम्पल पोइन्ट छ र तर धेरै छ धेरै भयो भने पनि बुझ्न सजिलो हुन्छ तपाईहरुले घोक्नै पर्छ भन्ने छैन नि त बुझ्नुस् बुझेर एक्जाममा गएर लेख्दा हुन्छ मजाले अब यो कुरा याद गर्नु पर्यो स्प्याटियल अपरेसन हुन्छ भन्ने कुरा याद गर्नु पर्यो त्यसपछि स्प्याटियल डेटाबेसको क्यारेक्टरिस्टिक्स के हुन सक्छ त्यो याद गर्नु पर्यो अनि स्प्याटियल डेटाबेसले इन्डेक्स युज गर्छ भन्ने कुरा चाहियो स्प्याटियल इन्डेक्स त्यो भयो एउटा अनि यसले चाहिँ 3D अब्जेक्ट कम्प्लेक्स कुराहरुलाई पनि यसले ह्यान्डल गर्न सक्छ भन्ने कुरा भयो त्यसपछि यसले जियोमेट्रिक अब्जेक्टलाई के गर्छ रिप्रेजेन्ट गर्छ बाइ युजिङ पोइन्ट लाइन एन्ड पोलिगन यति कुराहरु त हो नि धेरै कुरै छैन तर तपाईहरुले चाहिँ याद त गर्नु पर्यो है यो पोइन्ट यो चाहिँ हो भनेर चाहिँ याद गर्नु पर्यो ह्याभिङ अ सोलिड वेल डिजाइन स्प्याटियल डेटाबेस is the key to performing good spatial analysis है good spatial analysis the database can be complex and designed with expensive sophisticated software है त having a solid well designed spatial database is the key to performing good spatial analysis राम्रो स्प्याटियल डेटाबेस हुनु भनेको के हो त राम्रो स्प्याटियल एनालाइसिस हुनु हो हैन अब त्यसमा के हुन सक्छ त्यो डेटाबेसमा भन्दा कम्प्लेक्स र डिजाइन विथ एक्सपेन्सिभ सोफिस्टिकेटेड सफ्टवेयरहरु युज हुन सक्छ जस्तै जीआईएस है मैले भने छु तपाईहरुलाई जीआईएस युज गरेर नै हामीले स्प्याटियल डेटा के गर्ने हो कलेक्सन गर्ने हो भनेपछि यो स्प्याटियल डेटाको लागि चाहिँ अलिकति कम्प्लेक्स अलिकति सोफिस्टिकेटेड सफ्टवेयरहरु हार्डवेयरहरुको के हुँदो रहेछ त रिक्वायरमेन्ट हुँदो रहेछ अब there are 3 main categories of spatial modeling functions. They are एउटा रहेछ जियोमेट्रिक मोडल अर्को रहेछ कोइन्सिडेन्स मोडल अर्को रहेछ एडजेसेन्सी मोडल ल अब स्प्याटियल डेटाको एक्जाम्पल चाहिँ के हुन्छ रोडको म्याप है त्यो भनेको 2D अब्जेक्ट हो जहाँ चाहिँ के हुन्छ पोइन्ट हुन्छ लाइन हुन्छ पोलिगन हुन्छ अनि त्यसले के रिप्रेजेन्ट गर्न सक्छ सिटी रोड हैन अनि त्यस्तो पोलिटिकल बाउन्ड्रिजहरु यस्तो कुराहरु चाहिँ रिप्रेजेन्ट गर्न सक्छ त्यो नै यो एक्जाम्पल अफ स्प्याटियल
डेटा। तपाईहरुले लास्टमा अब त्यही इक्जाम्पल लेखिदिनु भयो भने पनि हुन्छ, अथवा सुरुमै स्पेटियल डेटाको बारेमा हामीले लेख्दाखेरि नै यो इक्जाम्पल लेख्न सक्नुहुन्छ है। एन इक्जाम्पल अफ स्पेटियल डेटा इज रोड म्याप। A road map is a 2D object. Is a 2D object that contains points, lines, and polygons that can represent cities, roads, and political boundaries. ल यति चाहिँ के भयो त सरी स्पेटियल डेटाबेसको कुराहरू भयो। अब स्पेटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम, स्पेटियल डेटाबेस म्यानेजमेन्ट। अब यो भनेको के हो? स्पेटियल डेटाबेस म्यानेजमेन्ट भनेको अ स्पेटियल डेटाबेस म्यानेजमेन्ट is the process of managing spatial data, त्यसपछि data related to the location of geometric space such as, खाली एउटै कुरा आउँछ के, point, lines, polygon। अब त हामीले बुझिसक्यौं, हामीलाई कन्ठ भइसक्यो कुरा। स्पेटियल डेटाबेस म्यानेजमेन्ट भनेको इज द प्रोसेस अफ म्यानेजिङ स्पेटियल डेटा र डेटा विच इज रिलेटेड टु द लोकेसन अफ जियोमेट्रिक स्पेस सच एज पोइन्ट, लाइन एन्ड पोलिगन। सक्यो? अब बुझ्यो है। अब अर्को के छ त, स्पेटियल डेटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ? इट allows the capabilities of traditional database management system while allowing spatial storage and handling of स्पेटियल डेटा है। ल बुझिन्छ, सजिलो छ। अब यसले के पनि गर्छ? स्पेटियल डेटाबेस म्यानेजमेन्ट सिस्टमले इट सपोर्ट्स क्वेरिङ ल्याङ्ग्वेज, क्वेरीहरू पनि यसले सपोर्ट गर्छ, तर त्यो चाहिँ केसँग स्पेसिफिक हुनु पर्यो त? स्पेटियल डेटा टाइपसँग मात्रै स्पेसिफिक हुनु पर्यो। स्पेटियल डेटा टाइप्स। अब गुड स्पेटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम सँग चाहिँ के हुनुपर्छ त? त्यो कुरा पनि लेख्दिने हामीले। भन्न खोजेको अ गुड स्पेटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर अब कस्तो खालको युज हुन्छ, त्यसमा के चाहिँ खुबी हुनु पर्यो त? त्यसले के गर्न सक्ने हुनु पर्यो? त्यो त चाहियो नि त। हो, त्यही कुरा। त्यो प्याकेज कस्तो खालको हुनुपर्छ? शुड बी एबल टु के गर्न सक्ने खालको हुनुपर्छ है, त्यो कुरा भन्दैछु। एउटा हुनुपर्छ स्केल एन्ड रोटेट coordinate values for best fit। ल भ्यालुलाई चाहिँ यताउता गर्ने
त्यसलाई चाहिँ स्केल गर्ने, ट्रान्सफर्मेसन गर्ने, त्यो कामहरू चाहिँ गर्न सक्ने हुनुपर्छ अकर्डिङली है। अब उसको निड अनुसार चाहिँ त्यो भ्यालुलाई चलाउन सक्ने हुनु पर्यो। Permit rapid updating allowing data types, data changes है। के भनेको चाहिँ यो भन्दा कस्तो खालको हुनु पर्यो, यदि त्यसमा चाहिँ कुनै डेटा चेन्जेस भयो, अपडेटहरू गर्नु पर्यो भने चाहिँ के हुनु पर्यो त, यसले ऱ्यापिड अपडेटिङको चाहिँ फ्यासिलिटी दिनु पर्यो है। अपडेट गर्यो अनि घुमेको घुमै हुने, अपडेटै नहुने हुन्छ नि त, रिजल्ट नदेखिने, त्यस्तो खालको हुनु भएन। छिटोभन्दा छिटो चाहिँ यसले के गर्न सक्नु पर्यो त, अपडेट देखाउन सक्नु पर्यो। अनि कस्तो खालको हुनु पर्यो, स्ट्याटिस्टिकल एनालाइसिस गर्ने खालको हुनु पर्यो। परफर्म स्ट्याटिस्टिकल एनालाइसिस। त्यसपछि अर्को ओभरले one file variable onto another। यो पनि एउटा के हो त, यसको डेटाबेस म्यानेजमेन्ट सिस्टममा हुनुपर्ने कुराहरू। त्यसपछि मेजर एरिया, जसले चाहिँ एरिया मेजर गर्न सकोस्, डिस्टेन्स मेजर गर्न सकोस् हैन, डिस्टेन्स बिट्विन पोइन्ट एन्ड फिल्ड, यो सबै कुराहरू गर्न सक्ने खालको हुनु पर्यो के स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम। नत्र के छैन, काम छैन। किनभने स्प्याटियल डेटा भनेको कम्प्लेक्स डेटाहरू हो। अब त्यसलाई म्यानेज गर्नको लागि आउने सफ्टवेयर भनेको त त्यस्तै खालको खतरा हुनु पर्यो हैन। हो, त्यही कुराहरू भनेको के मैले यहाँ। अब अर्को छ इन्टरचेन्ज बिट्विन पोलिगन्स एन्ड ग्रिड फर्म्याट। ल, यस्तो खालको चाहिँ हुनु पर्यो है स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम। यदि गुड स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम हो भने यस्तो खालको हुनुपर्छ। ल, अब मैले तपाईँहरूलाई यो भिडियोमा स्प्याटियल डेटाबेस भनेको के हो, स्प्याटियल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो हामीले छर्लङ्ग भएर बुझ्यौँ। मैले नोट पनि दिएँ, तपाईँहरूले यही पोइन्टहरू याद गरेर इक्जाममा गएर लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै यही नै हुनुपर्छ अथवा यही पोइन्टहरू ठ्याक्कै यही कपी पेस्ट हुनुपर्छ भन्ने पनि छैन। तपाईँहरूले कुरा बुझिसक्नुभयो, कस्तो कस्तो खालको डेटाहरू हुन्छ, कम्प्लेक्स डेटा हुन्छ, स्प्याटियल डेटा हुन्छ, त्यसपछि सोफिस्टिकेटेड हार्डवेयर सफ्टवेयरहरूको कुरा आउँछ। यो सबै कुराहरू याद गर्ने हो है के। तपाईँहरूले अहिले यो चिज यसरी बुझ्नुभयो भने यो चाहिँ जहिले पनि सम्झिनुहुन्छ। यसलाई इक्जामबाट निस्केपछि बिर्सने, पछि सोच्दाखेरि नआउने त्यस्तो हुँदैन। अब तपाईँलाई पछि पनि कसैले स्प्याटियल डेटा भनेको के हो भनेर सोध्यो भने यदि तपाईँले भिडियो राम्रोसँग हेर्नु भएको छ भने तपाईँले फ्याट्टै भन्न सक्नुहुन्छ, हो त्यस्तो चाहिँ हुनु पर्यो है त। ल, अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई जियो डेटाबेस भनेको के हो त्यो कुराहरू पढाउँछु। यो भिडियोलाई यति नै गरौँ है। हामी अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।